अक्टोबर 3 तारिक एकदमै असोजको हुन्छ नि यो दसैँको टाइममा पनि हो वेदर चाहिँ यस्तो छ हाम्रो गाउँमा चाहिँ हाम्रो गाउँमा खालि होइन दार्जिलिङमा यस्तो भइरहेको छ वेदर। नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। कति दिनबाट चाहिँ मैले यो भनेको जस्तो मलाई फिल भइरहेको छ क्या। थ्याङ्क यू सो मच तपाईँहरूलाई सुरुमै है, जुन हिसाबले तपाईँहरूले हाम्रो बडा दशा 2 को टाइटल गीत दसैँ आएर माया दिँदै हुनुहुन्छ है, इट मिन्स अ लट टु अस है। हामीले सोचेका थिएनौँ कि हामीले यति धेरै माया अनि साथ पाउँछौँ हजुरहरूको भनेर, तर पनि हुन्छ नि त्यो हामीले पायौँ अनि त्यसको लागि चाहिँ म तपाईँहरू सबैलाई हृदयबाटै धन्यवाद दिन चाहन्छु। यो भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई एउटा कुरा देखाउन चाहन्छु है त। म उहाँहरूलाई पर्सनल्ली चिन्दिनँ, तर उहाँहरूले जुन हिसाबले एउटा लोकल आर्टिस्टहरूलाई माया दिइरहनु भएको छ है, त्यो चाहिँ आई थिङ्क त्यो मिलियनभन्दा चाहिँ कम छैन भनेर भन्न चाहन्छु है त। जति पनि हाम्रो यो भिडियोमा हुने हाम्रो इजरायलको दाजुभाइ दिदीबहिनीहरूलाई है म हृदयबाटै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यो जेस्चर मलाई एकदमै मन परेको छ नि, एकदम खुसी लाग्यो, आफू एकदमै सही बाटोमा हिँडिरहेको खालको फिल पनि भयो है। थ्याङ्क यू सो मच। आज चाहिँ सन्डे हो, इट्स अ भग्गु डे, अनि आज म मोमो खान्छु, आज म रिल्याक्स भएर मोमो खान्छु, आज म मजाले बिन्दास मोमो खान्छु, किन भन्दाखेरि म खुसी छु है त। अनि यो बडा दशा 2 बनाउँदा चाहिँ मैले धेरै कुरा गुमाएको छु होइन, के भयो भयो अब भन्नु सक्दिनँ म अहिले नै, अनुहारभरि फोकाइरहेको छ अहिले, रातभरि नसुतेर हो, कति दिन चाहिँ अनिदो हो नि त, अब कति दिनको अनिदो, अनुहार पुरा बिग्रिरहेको छ, पिम्पल्स पिम्पल्स भइरहेको छ हो, लिज्जत पापरस भइरहेको छ मेरो अनुहार, तर जे भए पनि इट इज वर्थ इट हुन्छ नि, यो सबै कुरा वर्थ भयो किनकि हाम्रो काम राम्रो बनेको छ। अब फिल्म पनि चाँडै आउनेछ, फुल फिल्म, तपाईँहरूलाई त्यो पनि मनपर्नेछ भन्ने चाहिँ आशा लागेको छ। आफ्नो कामको तारिफ आफै गरे बस्यो है, यही त हो जिन्दगी। ल अब म आइपुगेँ भक्कुकोमा, होप कि भक्कुले मोमो बनाएको छ है त। मोमो बनायो भक्कु है, सुरु भएको छैन, ल खाइदिउँ अन्त, यता हेर्दा यता हेर्न अन्त, ए हेर्न खोइ, ए बधाई छ बधाई छ, अन्त गीत दामी भयो हो, पुराले मन परायो भएको, यता हेर्दा एक्सपिरियन्स कस्तो भयो तँलाई? एक्सपिरियन्स राम्रो भयो, मतलब पहिला त नर्भस खालको भइरहेको थियो कि, तर बादमा चाहिँ फेरि अब अनुपदा रिन्छनहरू उयो गऱ्यो नि त, सिकाउनु भयो नि त, राम्रो भयो, मजा आयो, मजा आयो। सो फर्स्ट टाइम पनि त्यसरी गीतमा उयो गरेको है, लिपसिङ गरेको है, त्यो अनुभव कस्तो भयो? एकदमै साह्रो हुँदो रहेछ, सजिलो हुँदो रहेछ, त्यो त्यो के भन्नु, मलाई ठिकै लाग्यो अब, के भन्नु, पाक्यो अन्त मोमो म खान्छु ल निकै। ओके सो भगुले कुरा गर्दै थियो रिन्छेन अनुपको है, रिन्छेन वाज एडिटर, अनि रिन्छेनले जतिको दुःख चाहिँ यो गीतमा गीतको टाइममा चाहिँ कसले पनि गरेको छैन, इनफ्याक्ट यो बडा दशा 2 हुन्छ नि रिन्छेनले यति धेरै दुःख गरेको छ है। थ्याङ्क यू रिन्छेन भाइ, अनुप आदिन दासको त म पुरै गर्न हुन्छ नि, मेरोमा शब्द नै छैन, यति एक्सपिरियन्स हुनुहुन्छ मेरो साथी, जो चाहिँ सिनेमाटोग्राफर हुनुहुन्छ, डिओपी हुनुहुन्छ हाम्रो फिल्मको, अनि हाम्रो राइटर नितेन जोजो, हाम्रो म्युजिसियन म्युजिक जसले दिनुभएको आरजे दीक्षित भाइ, हाम्रो सिङ्गर आरती बहिनी जसको चाहिँ एकदमै ज्यादा तारिफ भइरहेको छ, विच आई रियली वन्ट, के हुन्छ नि हाम्रो आरती चाहिँ यति ट्यालेन्टेड हुनुहुन्छ कि, त्यो अलिकति आरतीलाई त्यो हुन्छ नि एउटा त्यो गुलाब जस्तै हो आरती, त्यो गुलाब फक्रन मात्र समय लाग्दछ, तर फक्रेपछि यति धेरै बास्न हुन्छ नि छर्नेछ आरतीले संसारभरि नै भन्ने चाहिँ मलाई आशा छ, अनि त्यो हुन्छ नि त्यो यात्राको पहिलो सिँढी सायद आरतीले पाइसकेको छ जस्तो लाग्यो मलाई दसैँ आए दसैँ आएमा। सो थ्याङ्क यू हाम्रो रिन्छेनलाई, थ्याङ्क यू म अनुपलाई थ्याङ्क यू भन्न चाहन्छु, आरजे दीक्षित, नितेन जोजो, आरती है, त्यति मात्र नभएर हाम्रो सेटमा जसले काम गर्नुभयो होइन बिहाइन्ड द क्यामरा, सेट डिजाइन गर्ने हाम्रो नरेना सिंह भयो, सबैजना हाम्रो हुन्छ नि सबैजना जति पनि हुन्छ नि इन्भल्भ हुनुहुन्थ्यो, अनि त्यति मात्र नभएर सबै सबै कलाकारहरू जसले चाहिँ एकदमै उम्दा एक्टिङ गरेको जस्तो मलाई फिल भयो है त। त्यो हामीले जति नै राम्रो गर्न खोजे पनि बिहाइन्ड द क्यामराबाट, तर जब पर्दामा आउने कलाकारहरूले राम्रो गर्दैन हुन्छ हाम्रो काम बेकार नै हुन्छ, तर योपालि चाहिँ त्यस्तो भएन है। सबैजना कलाकारहरूलाई पनि म थ्याङ्क यू भन्न चाहन्छु, सबले एकदमै दामी बढिया काम गरेको छ, स्पेसली थ्याङ्क्स टु कोरियोग्राफर हाम्रो उपमा जसले एकदमै दामी कोरियोग्राफर गर्यो, त्यो पनि टाइम थिएन हाम्रोमा, नहुँदा नहुँदा पनि उसले हुन्छ नि कम समयमा पनि बब्बाले काम गरेको जस्तो चाहिँ मैले फिल गरेको छु। सो यो गीतको पछाडिको अझै के कुराहरू म तपाईँहरूलाई ल्याउँदै जाँदैछु, स्पेसली बिहाइन्ड द सिनहरू है, तपाईँहरूले अपडेटहरू पाउँदै जानुहुनेछ, अनि बडा दशा 2 चाहिँ चाँडै फेरि तपाईँहरूले मेरो युट्युब च्यानल आरजे सागर गाउँको छोरोमा हेर्न सक्नुहुनेछ है त। ओके आज चाहिँ मैले भने आज म बिन्दास खाने हो, किनकि आज म खुसी छु,
आज हुन्छ नि मैले खाएको लाग्छ पनि होला कति दिनको भोकै कति दिनको अनिदो चाहिँ आज लाग्नुपर्ने हो जस्तो चाहिँ मलाई लाग्दैछ तल खान्छु म तल बनाउँदैछ जस्तोले ए तल खान्छु नि अन्त होइन कुरा गर्दै ओके सो हाम्रो हिरोइनको भगुस मोमो अब फेरि यहाँ नखाइ त हाम्रो सन्डे नै राम्रो हुँदैन हो सो यस्तै भइरहेको छ यो सबैजना स्पेसली यो फिल्ममा चाहिँ जति पनि काम गर्ने कलाकारहरू भयो होइन अभिनयकर्ताहरू चाहिँ लोकल आर्टिस्टहरू हुनुहुन्छ दुईजना छोडेर दुईजना उपमा अनि शान्तिला आई रियली वन्ट टु थ्याङ्क शान्तिला पनि जस्तै एकदमै भन्नुपर्दा हाम्रो ग्रुपमा एक्टिङको फिल्डमा चाहिँ सबभन्दा एक्सपिरियन्स चाहिँ मलाई शान्तिला लाग्यो है त्यो भए तापनि उसले त्यो खालके हुन्छ नि एकदमै मजाले जस्तो मैले भने त्यस्तै हिसाबले काम गऱ्यो होइन सो थ्याङ्क यू शान्तिला उपमा पनि त्यही हो एकदम एक्सपिरियन्स एकदमै राम्रो काम गर्छ उपमाले झन् अनि हाम्रो टेक्निसियन टिममा त रिन्छेन अनि अनुप त एकदमै एक्सपिरियन्स हो एकदमै राम्रो राम्रो काम गरिसकेको छ दुईजनाले होइन तर पनि अब हामीले एउटा म त भन्नुपर्दा मैले दो मैले कामहरू गरेको छु होइन मैले अहिलेसम्म निकै यसरी कन्टेन्टहरू बनाइसकेको छु इभन दो मलाई फिल्म मेकिङको त्यस्तो डरलाग्दो नलेज त थिएन तर यो पालि चाहिँ यो जुन मैले बन्च अफ पिपलसँग काम गरेँ नि यो रिन्छेनहरूसँग अनुपहरूसँग काम गर्दा चाहिँ आई गेट टु लर्न अलर्ट हुन्छ नि क्या मैले धेरै कुरा सिकेको छु अब नेक्स्ट प्रोजेक्ट झन् अब बब्बाले गर्नु पर्ला गर्छु होला भन्ने एउटा कन्फिडेन्ट पनि आएको छ सो मजा आयो रमाइलो भयो अनि तपाईँहरूको जुन यो रेस्पोन्स आइरहेको छ जुन हिसाबले तपाईँहरूले माया गर्दै हुनुहुन्छ त्यो झन् अमेजिङ छ अनि त्यसले गर्दामा अझ हौसला मैले पाएको छु अझ हिम्मत पाएको छु आशा गरौँ कि अब अहिले सर्ट फिल्म छ सर्टभन्दा पनि त्यस्तो सर्ट छैन है लगभग 30 मिनट बाहिर आ रही छ फिल्म अनि अब फ्युचरमा फिचर पनि गर्न पाऊँ होइन फिचर पनि गर्ने मलाई आँटा होस् त्यो भन्न चाहन्छु त्यो पोसिबल हुन्छ त बस तपाईँहरूकै साथले तपाईँहरूको मायाले है त अब चाहिँ भगुस मोमो ट्राई गर्नुपर्छ कति दिन आमामामामाम कति दिन बाद खाँदैछु मैले सुप छैन हालिदिँदैछस् ओके सो भन्नुपर्दा योपालि चाहिँ हाम्रो लोकल आर्टिस्टहरूले लिप सिङ्क गरेर हुन्छ नि गीत गाएर फिल्ममा अभिनय गरेको चाहिँ सायद फर्स्ट टाइम हो प्रभाजोल त पहिला एउटामा गर्नुभएको थियो तर प्रभाजो उपरान्त चाहिँ आई थिङ्क राम जोजोहरू भयो हाम्रो आपाहरू भयो सिद्धार्थ जोजो भाउजू होइन नितेन जोजो मेरिना मिस होइन भग्गुहरूले चाहिँ फर्स्ट टाइम गरेको तर त्यो फिल नै हुँदैन क्या फर्स्ट टाइम गरेको यिनीहरूले लिप सिङ्कहरू गर्दैछ गीत गाउँदैछ हुन्छ नि पर्दामा साह्रो पर्छ नि त गीत गाउनु होइन त्यस्तो फिल नै गरिनँ मैले दामी गरेको छु काम चाहिँ अब चाहिँ छिएस बडा दशा 2 टाइटल छ दसैँ आयो चारैतिर उमङ्ग छायो तपाईँहरूको मायाले गर्दा चाहिँ मैले चारैतिर उमङ्ग छाएको फिल गरिरहेको छु क्या अब भक्कुको मोमो त एकदम स्पेसलै हुन्छ त्यही भएर हाम्रो एभ्री सन्डे नै हामी खान्छौँ हो काम पनि क्या बढिया गरेको छ नि भक्कुले एक्टिङ क्या फिल्ममा पनि म चाहिँ फेरि बिहाइन्ड द क्यामरा क्या हुन्छ नि आफ्नो वरिपरिको होइन आफ्नो गाउँघरको मान्छेहरू अगाडि बढिरहेको हेर्न पाउँदा चाहिँ क्या खुसी लाग्छ क्या आफूलाई किन भन्दाखेरि आई अलवेज ड्रिम्ड अफ द्याट क्या हुन्छ नि के भन्दाखेरि मलाई राजा बन्नुभन्दा पनि ज्यादा राजा बनाउनु मनपर्छ नि त अनि राम जोजोको अहिले यस्तो दामी तारिफ भइरहेको होइन भक्कुको यस्तो दामी तारिफ भइरहेको नितेन जोजोहरूको आप्पाहरूको त्यो सुन्न पाउँदा चाहिँ दामी फिल हुन्छ क्या राम जोजो होइन प्रभात जोजोहरू या भक्कुहरू या जो पनि होइन यो फिल्मसँग अशेष सदन्दाहरू होइन शान्तिला उपमा जो पनि धेरै अगाडि गयो अरे होइन धेरै अगाडि गएर धेरै नाम बनायो अरे होइन भने मलाई असाध्यै खुसी लाग्नेछ क्या रिन्छेनहरू अनुभवहरू किन भन्दाखेरि म त्यही सोच्ने छु कि किन कुनै समय मैले पनि यस्तो मौका पाएको थिएँ कि मैले यी कलाकारहरूसँग चाहिँ हुन्छ नि काम गरेको थिएँ भन्ने खालको फिल आउनेछ क्या मलाई सो त्योभन्दा बढी सन्तुष्टिको सायद एउटा के भन्नु
त्यो एउटा मौका नै हुँदैन होला मेरो लागि क्या हुन्छ नि यी कलाकारहरू चाहिँ अगाडि बढेर राम्रो नाम बनायो भने चाहिँ सो मोटिभ बिहाइन्ड यो फिल्मलाई अलिकति भव्य तरिकाले बनाउनु पनि त्यही थियो कि म मेरो गाउँको कलाकारहरूलाई चिनाउन चाहन्थेँ स्पेसली अनुपहरूको अगाडि रिन्छेनहरूको अगाडि अन्य कलाकारहरूको अगाडि होइन ताकि हाम्रोमा पोटेन्सियल छ हाम्रोमा मौका पाएन हाम्रो मान्छेहरूले गर्छ भन्ने खालको कुरा चाहिँ म देखाउन चाहन्थेँ नि त्यो देखाउनुमा है तपाईँहरू अगाडि पनि स्पेसल्ली होइन भ्युवर्सहरू अगाडि पनि त्यो देखाउनुमा म सफल भएँ जस्तो चाहिँ अलिकति हदसम्म चाहिँ मलाई लागिरहेको छ गीतमा चाहिँ अब फिल्म आएपछि चाहिँ अब अझ झन् हुन्छ नि अझ झन् मूल्याङ्कन हुन्छ होला यी कलाकारहरूको भन्ने चाहिँ लागेको छ है त तर सेयर गर्छु साथीहरूलाई पहिल्यै हेरिसकेछ के भन्दै थियो कहाँ तल उसमा एनभ्यूमै ए थ्याङ्क यू युएसएबाट पनि हाम्रो भिडियोहरू सजेस्ट हुँदो रहेछ ओके यस्तै छ कुराहरू है रमाइलो छ मजा आउँदैछ काम गर्नु मजा आउँछ अनि त्यो बसेर हुन्छ नि के भइरहेछ अहिले मलाई हो अस्ति त बिसन्च पनि फिल भएको थिएँ तर जे भए पनि किनकि सुट सक्न साथ म चाहिँ डिरेक्टली मङ्पु लाग्नु पऱ्यो एडिटिङको लागि हो अन्त मङ्पुको फेरि त्यही हो राति अनि त बसाई काम गराइ भएको कारणले गर्दा चाहिँ अलिकति निन्द्रा अपुरा भइरहेछ तर त्यो सबै कुरा मैले अघि नै भने नि इट इज वर्थ कि जब चाहिँ काम राम्रो बन्छ तर यो सबै सकेर दसैँ ससै मनाएर चाहिँ आई विल टेक अ ब्रेक त्यहाँदेखि चाहिँ आर्जे सरकार फेरि बबाल डुल्छ क्या गुड्डी छुट्टेको जस्तै कहाँ कहाँ छ हजुर सो मैले खाइसकेँ अब आमाको लागि लगेर मैला छ कि हो कागज हुन्छ हुन्छ हाले फेरि कम्प्लेन आउँला नि तर कागज मैला रहेछ नगो ल दामी सो मेरो आजको सन्डे बबाल भयो थ्याङ्क यू सो मच अनि म थ्याङ्क यू दिने क्रममा चाहिँ थ्याङ्क यू भन्ने क्रममा चाहिँ भ्युवर्स सबै साथसाथै मैले अहिलेसम्म कमेन्ट पढिसकेको छुइनँ आज धेरै कमेन्ट आएको छ हो कसैलाई रियाक्ट पनि गर्न पाइरहेको छुइनँ अब गर्नेछु गएर हो अनि सबैलाई म धन्यवाद दिन चाहन्छु जति पनि मानिसहरूले चाहिँ मलाई सहयोग गर्नुभएको छ स्पेसली यो प्रोजेक्ट गर्दा हो साह्रो थियो मैले सोचेको थिइनँ क्या त्यो मैले पहिला त फाइनेन्स हेरिनँ नि त मैले सोचेँ एट्स कन्फिडेन्ट भएर हुन्छ होला भन्ने भयो तर पछि आएपछि चाहिँ त्यो हुन्छ नि खतरै हुँदो रहेछ खर्चापातहरू त्यो भयो अनि तर मैले आई रियली गट अ सपोर्ट अनि म थ्याङ्कफुल छु जुनकेरीको आरजे सागर बिना चाहिँ जुनकेरी युथ क्लब सधैँ रहन्छ होइन जुनकेरी युथ क्लब लबाल चल्छ तर जुनकेरी युथ क्लब बिना चाहिँ आरजे सागर चल्दैन जस्तो लाग्यो क्या मलाई यति धेरै सहयोग मैले पाएँ जुनकेरीबाट अब प्रिमियर गर्ने सोचेको छु फिल्मलाई त्यो आँट आयो होइन अनि मलाई सहयोग गर्ने सम्पूर्ण सम्पूर्ण मानिसहरूलाई पनि म थ्याङ्क यू भन्न चाहन्छु अहिलेलाई म बिदा लिन्छु बाई बाई बबाल रहन नबिर्सन होला आथा पोल्यो मलाई आमाको आमा लिनु